हेरौँ है त एचमा भएको आई छ आज गर्ने आज हामी आई नम्बरको गर्छौँ सो क्वेसनमा के दिएको छ भने ए माइनस बी माइनस सी टू बी टू सी टू ए बी माइनस सी माइनस ए टू सी टू ए टू बी सी माइनस ए माइनस बी डिटर्मिनेन्टभित्र छ र हामीलाई प्रुभ गर्नु छ ए प्लस बी प्लस सीको होल क्युब है यसलाई सिम्पली पहिला हामीले यो आरएचएस हेर्ने बित्तिकै के आइडिया लगाउनु पर्यो भने यो ए प्लस बी प्लस सी कसरी आउँछ भनेर पहिला सोच्न पर्यो है सो सिम्पली अब हामीले यदि सोच्यौँ भने यहाँ सिम्पली यहाँ हेर्न सकिन्छ यदि हामीले यो सबै कुराहरू जोड्यौँ भने र यहाँ राखिदियौँ भने अर्थात् आर वानमा राख्ने आर वान प्लस आर टू प्लस आर थ्री गरिदिने हो भने यहाँ आउँछ ए प्लस बी प्लस सी यहाँ पनि ए प्लस बी प्लस सी आउँछ यहाँ पनि ए प्लस बी प्लस सी आउँछ यहाँ त ए माइनस बी माइनस सी प्लस टू बी प्लस टू सी गरिदिने हो भने होइन तिम्रो ए प्लस बी प्लस सी आउँछ टू ए प्लस बी माइनस सी माइनस ए प्लस टू सी गरेर यहाँ यहीँ राखिदिने हो भने तिम्रो ए प्लस बी प्लस सी आउँछ र टू ए प्लस टू बी प्लस सी माइनस ए माइनस बी गर्ने र यहीँ राखिदिने हो भने तिम्रो सबैमा यहाँ ए प्लस बी प्लस सी आयो ए प्लस बी प्लस सी अनि कमन आयो कमन आएपछि तिनवटा एक मैले अनि भनिराखेको छु यदि तिनवटा एक यदि रोमा आयो भने सी वानमा राखेर सी वान माइनस सी टू गर्ने र सी टूमा राखेर सी टू माइनस सी थ्री गर्ने र यदि मानौ तिनवटा एक कलममा आयो भने तिम्रो आर वानमा राखेर आर वान माइनस आर टू र आर टूमा राखेर आर टू माइनस आर थ्री गर्ने हो सो यहाँ के गर्ने भने यहाँ तिनवटा एक चाहिँ ए प्लस यु प्लस सी कमन लिएपछि तिनवटा एक तिम्रो रोमा आउँछ होइन त्यही भएर सी वानमा राखेर सी वान माइनस सी टू गर्ने र सी टूमा राखेर सी टू माइनस सी थ्री गर्दाखेरि तिम्रो एउटै रोमा दुईवटा जिरो आउँछ र त्यहीबाट हामीले के गर्ने त भन्दाखेरि एक्सपान्ड गरिदिने र सजिलै हाम्रो एन्सर आउँछ है त सो आई नम्बर अब हेर्ने यहाँ हेर्नु होला यो क्वेसनमा मैले अघि नै भनिसकेँ यहाँ हामीले ए प्लस बी प्लस सी ल्याउने हो किनभने हामीलाई ए प्लस बी प्लस सीको होल क्युब ल्याउन छ सो हामीले सिम्पली के गर्ने सबै रो जोडेर फर्स्ट रोमा राख्ने अर्थात् आर वानमा राख्ने आर वान प्लस आर टू प्लस आर थ्री गर्ने सो ए माइनस बी माइनस सी प्लस टू बी प्लस टू सी यो सबै जोडेर हामीले फर्स्ट रोमा राख्ने अर्थात् ए प्लस बी प्लस सी भयो अनि टू ए प्लस बी माइनस सी माइनस ए प्लस टू सी गर्दाखेरि ए प्लस बी प्लस सी भयो र टू ए प्लस टू बी प्लस सी माइनस ए माइनस बी गर्दाखेरि तपाईँको ए प्लस बी प्लस सी हुन्छ र यहाँ फर्स्ट रोबाट ए प्लस बी प्लस सी कमन आयो र कमन आइसकेपछि वान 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 रह्यो र मैले भनिराखेको छु यदि तिनवटा एक यदि रोमा आयो भने सी वानमा राखेर सी वान माइनस सी टू गर्ने र सी टूमा राखेर सी टू माइनस सी थ्री गर्ने र यदि तिनवटा एक यदि कलममा छ भने आर वानमा राखेर आर वान माइनस आर टू र आर टूमा राखेर आर टू माइनस आर थ्री गर्ने हो यहाँ तिनवटा एक रोमा छ त्यही भएर सी वानमा राखेर सी वान माइनस सी टू र सी टूमा राखेर सी टू माइनस सी थ्री गर्ने र अब हामी घटाउँ वानबाट वान घट्यो जिरो टू बीबाट बी माइनस सी माइनस ए घटाउने टू बी माइनस ब्र्याकेटमा बी माइनस सी माइनस ए हुन्छ यदि एउटा मात्रै टर्म छ भने ब्र्याकेट लगाउनु पर्दैन तर घटाउनलाई घटाउन घटा तर घटाएपछि धेरै टर्महरू जस्तै दुईवटाभन्दा बढी टर्म छन् भने दुईवटा या दुईवटाभन्दा बढी टर्म छन् भने हामीले ब्र्याकेट लगाउनु पर्छ र टू बी माइनस बी प्लस सी प्लस ए गर्दाखेरि ए प्लस बी प्लस सी हुन्छ र टू सी माइनस टू सी गर्दाखेरि जिरो हुन्छ र वानबाट वान घटाउनु जिरो बी माइनस सी माइनस ए माइनस टू बी गर्दाखेरि माइनस ए माइनस बी माइनस सी हुन्छ र माइनस ब्र्याकेटमा ए प्लस बी प्लस सी भयो र टू सी माइनस ब्र्याकेटमा सी माइनस ए माइनस बी गर्दाखेरि टू सी माइनस सी प्लस ए प्लस बी हुन्छ र त्यो गरेको ए प्लस बी प्लस सी हुन्छ वान टू बी सी माइनस ए माइनस बी भयो र हामीले फेरि कमन लिने ए प्लस बी प्लस सी फर्स्ट कलमबाट कमन आयो यहाँ जिरो छ यहाँ जिरो छ यहाँ ए प्लस बी प्लस सी छ है त्यसो यस्तो बेलामा पनि ए प्लस बी प्लस सी कमन लिन मिल्छ सो ए प्लस बी प्लस सी फर्स्ट कलमबाट पनि कमन आयो र सेकेन्ड कलमबाट पनि कमन आयो र ए प्लस बी प्लस सी ए प्लस बी प्लस सी र इन्टु ए प्लस बी प्लस सीमा पनि देखिन्छ र ए प्लस बी प्लस सीको होल क्युब हो इन्टु हो यो इजिकल टु होइन है यो इन्टु हो यो बुझ्नु होला इन्टु हो र जिरो जिरो वान यहाँ ए प्लस बी प्लस सी कमन आइसकेपछि जिरो वान जिरो भयो अरे होइन यहाँ जिरो वान जिरो भयो यहाँ ए प्लस बी प्लस सी कमन आइसकेपछि जिरो माइनस वान वान भयो यो वान टू बी सी माइनस ए ए सी माइनस ए माइनस बी भयो र हामीले सिम्पली के गर्ने त यहाँ फर्स्ट तपाईँको रोबाट एक्सपान्ड गरिदिने फर्स्ट रोबाट एक्सपान्ड गर्दाखेरि यो जिरो र यो जिरो लेख्न परेन यो वान मात्रै लेखिदिने र बाँकी के रह्यो वान जिरो माइनस वान वान किनभने वान जिरो जिरो पनि आउट भयो वान टू बी सी माइनस ए माइनस बी पनि आउट भयो
बाकी रह 10 माइनस 11 और मल्टिप्लाई करनुस 1 इनटू 1 माइनस 0 इनटू माइनस 1 गर्दा हैरी तपाईंको 1 नै हुन्छ किनभने 1 इनटू 1 1 हुन्छ माइनस 0 इनटू माइनस 1 गर्दा हैरी त्यो 0 ले मल्टिप्लाई गर्दा 0 हुन्छ सो यसरी चाहिँ यो हाम्रो आन्सर आयो a + b + c को होल क्यूब व्हिच इज द रिक्वायर्ड आन्सर र अन्तिम सम्म भिडियो हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू वेरी मच